निर्वाचन आयोगले मंसिर 4 गते हुने चुनावमा भाग लिने सबै उम्मेदवारलाई आज चुनाव चिन्ह दिएको छ। कान्तिपुर समाचारमा आज चुनावी रौनक सुरु हुँदा उद्योगी व्यवसायीलाई भने चन्दाबाट कसरी बस्ने भन्ने पिरलो। कसैले गरे फोन नम्बर परिवर्तन, कोही हिँडे घुमफिरमा। यसबारे सहकर्मी सुदेल पोखरेल र भरत रावलको रिपोर्ट। अनि विश्व अर्थतन्त्र झन् सङ्कटमा पर्दै गएको प्रसङ्ग र खेलकुदमा च्याम्पियन्स लिगमा गर या मरक अवस्थामा रहेको बार्सिलोनाले आज इन्टर मिलानको सामना गर्दै लगायतका सामग्री हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभा र प्रदेश सभाका 5,500 भन्दा बढी उम्मेद्वारले पाए चुनाव चिन्ह। 375 को उम्मेदवारी फिर्ता, कारबाहीको चेतावनी अस्वीकार गर्दै प्रमुख दलका बागी कायमै। चुनावको चटारोसँगै उद्योगी व्यवसायीलाई चन्दाको त्रास, जितेपछि सघाउने आश्वासन सहित उम्मेदवारले उठाउन थाले रकम। हरेकलाई दिनुपर्छ, पार्टीको हिसाबले अलगै आउँछ। यसपालि त झन् स्वतन्त्रको लहर बढेको छ। राजनीतिक स्वार्थ पूरा गर्न प्रदेशमा विश्वविद्यालय खोल्ने होड, छैन अध्ययन र स्रोतको सुनिश्चितता, सिफारिसमै कडाई गर्ने तयारी। विश्व अर्थतन्त्र ओह्रालो लाग्ने क्रम जारी रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण, कुल गृहस्थ उत्पादन 1/3ले घट्ने, थप खराब अवस्थाको सामना गर्नुपर्ने चेतावनी। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङमा बागमती प्रदेशलाई चौथो स्वर्ण, महिला सेवर र पुरुष फोइलको टिम इभेन्ट दुवैमा बागमती पहिलो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूको नामावली प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले एमाले परित्याग गरेर रूपन्देही 1बाट स्वतन्त्र उम्मेद्वार बनेका घनश्याम भुसाललाई त्रिभुज चुनाव चिन्ह प्रदान गरेको छ। रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहले चापाकल चिन्ह पाएका छन्। भुसाल र शाह एमालेका पूर्व स्थायी समिति सदस्य हुन्। त्यसैगरी चितवन 3बाट स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले माछा चिन्ह पाएका छन् भने चितवन 3कै अर्का स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले सूर्यमुखी फूल चिन्ह पाएका छन्। तनहुँ 1बाट स्वतन्त्र उम्मेद्वार बनेका गोविन्द राज जोशीले कैँची चिन्ह पाएका छन्। माओवादी केन्द्रबाट राजीनामा दिएर धनकुटामा स्वतन्त्र उम्मेद्वार बनेका हेमराज भण्डारीलाई माछा तथा दाङ 1बाट स्वतन्त्र उम्मेद्वार बनेकी एमालेकी गंगा चौधरीले लौरो चिन्ह दिएको छ। त्यसैगरी काठमाडौँ 7मा एमालेका बागी उम्मेद्वार रामवीर मानन्दरले घण्टाघर चुनाव चिन्ह पाएका छन्। राजनैतिक दलका आधिकारिक उम्मेद्वारले भने दलीय चिन्ह पाएका छन्। निर्वाचन आयोगबाट चुनाव चिन्ह पाएपछि उम्मेद्वारहरूले भोलिदेखि चुनाव प्रचारका लागि घर दैलो कार्यक्रम गर्दैछन्, तर आमसभा भने गर्न पाउने छैनन्। दल तथा उम्मेद्वारले मतदानको 17 दिन अघि अर्थात् कार्तिक 18 गतेदेखि मात्र आमसभा गर्न पाउनेछन्, तर मौन अवधिका 2 दिन भने प्रचार गर्न पाइने छैन। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 119 र प्रदेश सभातर्फ 256 जनाले मनोनयन फिर्ता लिएका छन्। प्रतिनिधि सभामा 2412 र प्रदेश सभामा 3224 उम्मेद्वार कायम भएका छन्। आयोगका अनुसार प्रतिनिधि सभामा 2187 पुरुष र 225 महिला उम्मेद्वार छन् भने प्रदेश सभामा 2943 पुरुष र 280 महिला उम्मेद्वार छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्थानीय तहका जनप्रतिनिधिले उम्मेद्वारको प्रचार प्रसार गरी कारबाही हुने निर्वाचन आयोगले जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै स्थानीय तहका कार्यपालिका पदाधिकारी र सदस्यहरू आफ्नो पालिकाभित्र उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको पाइए कारबाही गरिने उल्लेख गरेको हो। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा स्थानीय तहका जनप्रतिनिधिले आफ्नो पालिका बाहेकका क्षेत्रमा उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न हुन चाहेमा सरकारी साधन स्रोत प्रयोग नगरी संलग्न हुन सकिने विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आयोगले शिक्षक तथा कर्मचारीहरूलाई पनि यस्ता चुनाव प्रचारमा सहभागी नहुन निर्देशन दिएको छ। आसन्न निर्वाचनका लागि बनेका दलीय समीकरणको असर केन्द्रदेखि प्रदेश सरकारसम्म परेको छ। सत्ता गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेल गरेको जनता समाजवादी पार्टी जसपाले सरकार भने छाडेको छैन। न त प्रधानमन्त्री शेरबहादुर देउवाले जसपाका मन्त्रीहरूलाई हटाउने आँट नै गरेका छन्। त्यसो त मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारमा सत्ता गठबन्धन दल सामेल छन्। एउटै दल सत्ता र विपक्षमा कसरी हुन सक्छ?
अहिलेको सत्ता गठबन्धनसँग 1 वर्ष 3 महिना सहकार्य गरेको जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि सिटमा कुरा नमिल्दा विपक्षी एमालेसँग तालमेल गरेको छ। एमाले प्रतिगमनकारी शक्ति भएको र संविधान जोगाउन अर्को सरकार नबन्दासम्म गठबन्धनको विकल्प नदेखेको जसपाले अहिले चुनावमा उसैसँग कुम जोडेको हो। तर सङ्घीय सरकारमा जसपाका 3 मन्त्रीले राजीनामा दिएका छैनन्, बरु सरकारी सेवा सुविधासहित चुनाव प्रचारमा लागेका छन्। त्यसो त मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारमा सत्ता गठबन्धन दलहरू सहभागी छन्। त्यहाँ 14 मध्ये आधाभन्दा बढी मन्त्री सत्ता गठबन्धन दलका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका मन्त्रीले पनि राजीनामा दिएका छैनन्, न त मुख्यमन्त्रीले नै हटाएका छन्। काम चलाउ सरकार हो, काम चलाउ सरकार नभएको भए त्यो राजीनामा कुरा आउन पनि सक्थ्यो। त्यो काम चलाउ सरकार भएर प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नचलाएको हुनुपर्छ मेरो विचारमा। लुम्बिनी प्रदेश सरकारमा पनि जसपाका 1 मन्त्री छन्, तर कसैले पनि नैतिकताका आधारमा सरकार छाडेका छैनन्। यस्तो प्रवृत्ति नैतिकता र लोकतान्त्रिक दुवै हिसाबले गलत हो। प्रतिपक्ष पनि बस्ने, सत्ता पनि सेयर गर्ने, या सत्ता पनि सेयर गर्ने प्रतिपक्ष पनि बस्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। यसले चाहिँ मलाई लाग्छ हामीले जुन संसदीय लोकतन्त्र अपनाएका छौँ र संसारभरि जहाँ उन्नत संसदीय लोकतन्त्र छ त्यसको चाहिँ मूल्य र मान्यता विपरीत नै हुन्छ। यो वास्तवमा अनौठो खालको एक्सर्साइज हो। 2074 सालको निर्वाचनमा एमालेसँग मिल्न पुगेपछि सत्तामा रहेको माओवादी केन्द्रलाई देउवा नेतृत्वकै तत्कालीन सरकारले भूमिकाविहीन बनाएको थियो। पछि माओवादीले सरकार छाडेको थियो। अहिलेको अवस्था पनि यस्तै छ। एउटै दल सत्ता र विपक्ष दुवैतर्फ हुने अवस्था लोकतन्त्रमा परिकल्पना गरिँदैन। यो त लोकतान्त्रिक विधि र पद्धतिकै उपहास हो। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन लक्षित विशेष सुरक्षा योजना सबै जिल्लामा पठाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले यसअघि तयार भएको निर्वाचन विशेष सुरक्षा योजना सबै जिल्लामा पठाउने निर्णय गरेको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र नेपाली सेनाका रथी सहितको बैठकमा निर्वाचनको सुरक्षा चुनौतीबारे विश्लेषण भएको थियो। 4 वटै सुरक्षा निकायले गरेको विश्लेषणका आधारमा 2900 मतदान स्थललाई अति संवेदनशील चुनौतीका रूपमा हेरिएको छ। केन्द्रबाट पठाइएको सुरक्षा योजनाका आधारमा हरेक जिल्लाले आफ्नो रणनीति बनाउनेछन्। सरकारले 1,15,000 मादी प्रहरी सहित करिब 3 लाख सुरक्षाकर्मी निर्वाचनमा परिचालन गर्दैछ। गाउँ-गाउँमा चुनावी चहल पहल बढ्दै जाँदा मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रको चहल पहल भने घट्दो छ। सरकारका मन्त्री प्रचारमा लाग्दा कर्मचारी पनि चुनाव व्यवस्थापनमा लागेका छन्। यो सँगै सिंहदरबारभित्रका मन्त्रालय सुनसान जस्तै बनेका छन्। देशमा चुनावी रौनकताले छोइसकेको छ। नेता, कार्यकर्ता तथा उम्मेद्वारहरू चुनावी रङमा रङ्गिन सुरु गरिसकेका छन्। तर चुनावलाई व्यवस्थित बनाउने मुख्य जिम्मेवारी पाएको सिंहदरबारको अवस्था के छ त? प्रधानमन्त्री शेरबहादुर देउवा सहित 17 जना मन्त्री चुनावी मैदानमा छन्। उनीहरू मध्ये अधिकांश अहिले निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। मन्त्रीहरू मन्त्रालयमा हुँदा कार्यकर्ताको ओहोरदोहोरले भरिभरा हुने सिंहदरबार अहिले सुनसान जस्तै छ। सामान्य अवस्थामा मन्त्री, कर्मचारी सँगसँगै नेता, कार्यकर्ता र सेवा गराएको लामै भिडान हुन्थ्यो। तर अहिले भने सिंहदरबारको अवस्था क्रमशः सुनसान बन्दै जान थालेको छ। मन्त्रीहरू कार्यालयमा आउँदा भेट्नेको घुइँचो नै लाग्थ्यो। तर मन्त्री नहुँदा कर्मचारीहरू मात्र काममा लागेका छन्। निर्वाचनमा उम्मेद्वार नभएका मन्त्री मात्रै मन्त्रालयमा भेटिन्छन्। चुनावका कारण सिंहदरबारको चहल पहल कम भएको उनीहरू बताउँछन्। जन्ती लाए जस्तै हुन्थ्यो। मेरो मन्त्रालयमा, बजेट नहुने मन्त्रालयमा भेट्ने मान्छेको लर्कै हुन्थ्यो। किनभने यो 80% जनसंख्यासँग जोडिएको मन्त्रालय हो। तर अहिले पातपोस मन्त्री मात्रै नभएर मन्त्रालयका कर्मचारीहरू पनि सबैजना निर्वाचन केन्द्रित हुँदा सेवाग्राही घटेको बताउँछन्। सेवाग्राही प्लस मन्त्रालयको नेतृत्व तह र अरू कर्मचारी मात्रै नभएर एउटा नागरिक पनि हो नि त। उसको चुनावप्रतिको चासो र चुनावी माहौलले केही न केही असर गरेको छ। अहिले सबैको ध्यान निर्वाचनमा केन्द्रित छ। निर्वाचनको समयमा पनि प्रशासनिक काममा भने बाधा पुग्नु हुँदैन। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएसँगै नयाँ संसद र नयाँ सरकार आउनेछ।
त्यस पश्चात सिंहदरबारको चहल पहल पनि पूर्ववत अवस्थामा फर्किने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। मुख्य दलहरूले सहमति विपरीत चुनावमा उठेका उम्मेद्वारलाई फकाउनेदेखि कारबाहीसम्मको चेतावनी दिएपछि अधिकांश असन्तुष्टले नाम फिर्ता लिएका छन्। तर कतिपयले पार्टीको कारबाही बेवास्ता गरेरै उम्मेदवारी कायम राखे। केही क्षेत्रमा दलहरूले आफ्नालाई फिर्ता गराएर अर्को दलको विद्रोही उम्मेदवारलाई सघाएका छन्। निर्वाचन आयोगले दिएको अन्तिम समयभित्र उम्मेदवारी फिर्ता र विद्रोही कायमै रहँदा केही जिल्लामा फरक दाउपेच देखिएको छ। नेकपा एमाले डडेलधुरा, चितवन र नवलपरासी पश्चिममा आफ्नो पार्टीका उम्मेद्वारलाई फिर्ता गराएको छ। त्यसको सट्टामा उसले काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा कर्ण मल्ललाई समर्थन गर्ने नीति लियो। देउवाका पूर्व सहयोगी मल्ल नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार हुन्। एमाले चितवन 3 मा रामप्रसाद न्यौपानेलाई फिर्ता बोलाएर नेपाली काङ्ग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेको छ। यस्तै नवलपरासी पश्चिम 1 मा आफ्नो उम्मेदवारी फिर्ता लिएर जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठीलाई समर्थन गरेको छ। त्यहाँ गठबन्धनबाट नेपाली काङ्ग्रेसका विनोद चौधरी उम्मेद्वार छन्। नेकपा एमालेबाट 31 नेता कार्यकर्ताले सामूहिक राजीनामा दिँदै रूपन्देही 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भूषाललाई सहयोग गर्ने घोषणा गरेका छन्। रुकुम पश्चिममा सत्ता गठबन्धन विरुद्ध मनोनयन दिएका नेपाली काङ्ग्रेसका मानबहादुर नेपालीले उम्मेदवारी फिर्ता लिँदै माओवादी केन्द्रका जनार्दन शर्माको समर्थन गरेका छन्। धादिङ 2 मा गठबन्धन विरुद्ध विद्रोह गरेका रमेश धमलाले पनि फिर्ता लिएका छन्। मोरङमा 10 जनाले उम्मेदवारी फिर्ता लिए। काङ्ग्रेसले टिकट नदिएपछि गोर्खा 2 मा स्वतन्त्र उठेकी माधवी भट्टले पुष्पकमल दाहाललाई समर्थन गरिन्। गोर्खामा मात्रै 7 जनाले फिर्ता लिएका छन्। खोटाङमा नेपाली काङ्ग्रेस विद्रोही मध्येका सर्वधन राई पार्टी निर्णय स्वीकार्दै पछि हटेका छन्। धनकुटामा 3 जनाले उम्मेदवारी फिर्ता लिँदा माओवादी केन्द्रका हेमराज भण्डारीले कायमै राखेका छन्। बझाङ नेकपा माओवादी केन्द्रबाट बागी उठेका लोकेन्द्र धामीले एमालेका एन महरलाई समर्थन गरेका छन्। सर्लाही 2 मा नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवलाई सत्ता गठबन्धनले आधिकारिक मानेको छ। त्यहाँ लोसपाका राजेन्द्र महतो पनि उम्मेद्वार छन्। नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनको निर्णय विपरीत उम्मेद्वार बनेका आफ्ना 22 जनाले उम्मेदवारी फिर्ता लिएको जनाएको छ। लमजुङमा 4 जनाले फिर्ता लिँदा रूपन्देही 3 मा गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध विद्रोही उठेका गठबन्धनका इमदाद हुसेन खाँ फिर्ता भएका छन्। कतिपय क्षेत्रमा भने प्रभावशाली नेताहरूले नै विद्रोह गरेर उम्मेदवारी कायम राखेका छन्। काठमाडौँ 7 बाट एमालेका निवर्तमान सांसद रामवीर मानन्धरले उम्मेदवारी कायमै राखेका छन्। कैलाली 5 मा स्वतन्त्र उठेका काङ्ग्रेस नेता पुष्करनाथ ओझाले पनि उम्मेदवारी फिर्ता लिएनन्। काङ्ग्रेस 2 मा काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री महादेव गुरुङले उम्मेदवारी फिर्ता लिएका छैनन्। त्यहाँ गठबन्धनले एकीकृत समाजवादी पार्टीका श्रीनाथ बराललाई उठाएको छ। उदयपुर 2 बाट गठबन्धनका जगन्नाथ खतिवडा विरुद्ध काङ्ग्रेसका रामकुमार राईले उम्मेदवारी कायम राखेका छन्। सर्लाही 4 बाट स्वतन्त्र उठेका काङ्ग्रेसका नेता अमरेश कुमार सिंह पनि पछि हटेनन्। त्यो क्षेत्रमा काङ्ग्रेसले नागेन्द्र राईलाई आधिकारिक बनाएको छ। नेपाली काङ्ग्रेसले बागी उम्मेद्वार तथा तिनका प्रस्तावक र समर्थकलाई साधारण सदस्यबाट समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। सत्ता गठबन्धनको निर्णय विपरीत उम्मेद्वार बनेकाहरूलाई काङ्ग्रेसले 5 वर्षका लागि निष्कासन गरेको हो। गठबन्धन दलले आज दिउँसो 1 बजेभित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको थियो। तर केन्द्रीय सदस्य दिनेश कोइराला, पूर्व सांसद अमरेश कुमार सिंह, कास्की नेता महादेव गुरुङ लगायतले भने बागी उम्मेदवारी फिर्ता लिएका थिएनन्। यस्तै गठबन्धनको निर्णय नमानी मनोनयन दर्ता गरेका 22 जनाले उम्मेदवारी फिर्ता लिएको एकीकृत समाजवादीले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनाव नजिकिएसँगै राजनीतिक दल तथा उम्मेदवारले आर्थिक सहयोग सङ्कलन गर्न थालेका छन्। चुनाव प्रचारका लागि भन्दै उम्मेदवारले व्यवसायीसँग सहयोग माग्न थालेका हुन्। तारन्तार दबाब दिन थालेपछि व्यवसायीले फोन नै बन्द गर्न थालेका छन्। कोरोना महामारीबाट लामो समय पिल्सिएका उद्योगी व्यवसायी अहिले बैंकको चर्को ब्याजको मारमा छन्। यही बेला प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि भन्दै उम्मेदवारले सहयोग माग्न थालेका छन्। यसले व्यवसायीलाई दबाब मात्र परेको छैन, त्रसित समेत बनाएको छ। दसैँमा कर्मचारीलाई तलब खुवाउनै धौधौ भइरहेको बेलामा वास्तवमा चुनावको मुखमा अब अहिले त जनता विगतमा दिएकै हो, यसपालि पनि अब सुरु भइसक्यो। मलाई हिजो मात्रै एकजनाबाट फोन आइसकेको थियो, सर अब
अब दसैँ नै टार्न गाह्रो छ, तिहार आइसक्यो, पैसा माग्न थाले, चिनेको मान्छे। त्यस कारणले समस्या के हो भने यो चुनावको मुख सँगसँगै चाहिँ एक त मूल्य वृद्धि भएर त्यसै पनि हामीले काम गर्न गाह्रो हुन्छ, सामान्य र मूल्य वृद्धि उद्योग राम्ररी सञ्चालन गर्न सकेका हुँदैनौँ। र अर्को कुरा चाहिँ यो विगतभन्दा यसपालि चाहिँ कोभिडबाटै थला परेको र अहिले आर्थिक मन्दीको कारण चाहिँ सबै तसनस भएको बेला त्यो दिन सक्दैनौँ। त्यसो त व्यवसायीले व्यक्तिगत रूपमा सहयोग मागेको कुरा सार्वजनिक गर्न सकेका छैनन्। उनीहरूले आफ्नो सङ्गठनमा भने यस विषयमा कुरा उठाइरहेका छन्। उम्मेदवारहरूले रकम माग गरिरहे पनि आफूहरू सहयोग गर्न सक्ने स्थितिमा भने नरहेको व्यवसायी बताउँछन्। अब हामी चाहिँ के छ भने यो आम निर्वाचनमा भोट दिने पक्षमा छौँ, नोट दिने पक्षमा छैनौँ। किन भन्दाखेरि अब यसरी चाहिँ अब भनौँ न चुनावको नाममा विगतमा वर्षहरूमा त्यस्तो प्रचलन थियो भने अहिले एकदमै सुधार राम्रो शिस्त हिसाबले चलेको अवस्था छ। तर अहिले हामी आम उद्यमी व्यवसाय चाहिँ यो भनौँ न कोभिडको इम्प्याक्टले पनि त्यसको असर बिस्तारै अर्थतन्त्रको क्षेत्रमा धमाधम आइरहेको अवस्था छ। विगतका चुनावमा कतिपय राजनीतिक दल तथा उम्मेदवारले धम्कीपूर्ण भाषाको प्रयोग गरेर सहयोग माग गरे पनि यो पटक त्यस्तो भने छैन। तर आफूले जितेमा सहयोग गर्ने आश्वासन भने दिन छाडेका छैनन्। आफ्नो आफ्नो आस्थाको आधारमा आफूले चाहिँ नि सहयोग गर्नु एउटा स्वाभाविक रूपमा पनि हुनसक्छ, सक्नेले सक्ने हिसाबले गर्ने। तर पहिले जस्तो जुन जबरजस्ती हिसाबले यति नै पैसा चाहियो या चन्दा चाहियो भन्ने अब चाहिँ नि दिनेले पनि दिँदैन र लिनेले पनि लिन सक्दैन जस्तो लाग्छ। अहिले त्यस्तो कम्प्लेन कहीँबाट पनि आएको छैन। व्यवसायहरूलाई निश्चय पनि मार्म छ, अहिले व्यवसायहरूले धेरै दिन सक्ने अवस्था पनि छैन। चुनावका बेलामा उम्मेदवारलाई सहयोग गरेको रकम चुनावपछि व्यवसायले उपभोक्ताबाटै असुल्छन्। यस्तोमा राजनैतिक दलहरू मौन बस्दा अन्ततः मारमा भने उपभोक्ता नै पर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल र सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेङ्गी रोकथाम र नियन्त्रण किन प्रभावकारितामा प्राथमिकतामा नपरेको होला? ए सरकारको अक्षमता, ए चुनावको चटारो, र सी जनस्वास्थ्यमाथि खेलबाड। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको अक्षमतामा 55%, बी चुनावको चटारोमा 13% र सी जनस्वास्थ्यमाथि खेलबाडमा 32%। अब आजको प्रश्न। जनमत चुनावमा अपारदर्शी ढङ्गले चन्दा उठाउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए आचार संहिता पालना, बी इमान्दार उम्मेदवार, र सी ब्याङ्किङ कारोबार अनिवार्य। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मङ्सिर 4मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँका 10वटा निर्वाचन क्षेत्रबाट 270 जनाको उम्मेदवारी परेको छ। 8 नम्बर क्षेत्रबाट सबैभन्दा बढी दलले उम्मेदवारी दिएका छन् भने 4 नम्बर क्षेत्रबाट सबैभन्दा बढी उम्मेदवारी परेको छ। स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। काठमाडौँका 10 निर्वाचन क्षेत्रमा सत्तारूढ गठबन्धन मध्ये काङ्ग्रेसले 6, माओवादीले 3 र एकीकृत समाजवादीले 1 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गरेका छन्। काठमाडौँ 1मा गठबन्धन दलबाट काङ्ग्रेसले उम्मेदवारी दिएको छ। यहाँ एमाले, राप्रपा सहित 21 राजनीतिक दल र 14 स्वतन्त्रले प्रतिस्पर्धा गर्दैछन्। यो क्षेत्रमा काङ्ग्रेसका प्रकाशमान सिंह, एमालेका किरण पौडेल र भर्खरै मात्र राप्रपा प्रवेश गरेका रविन्द्र मिश्र लगायत उम्मेद्वार छन्। क्षेत्र नम्बर 2बाट 20 राजनीतिक दल र 11 स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा माओवादी केन्द्रले पूर्व सभामुख ओन्सरी घरती र एमाले मणिराम फुयाँलाई उठाएको छ। 3 नम्बर क्षेत्रमा राजनीतिक दलका 15 र स्वतन्त्रबाट 9 उम्मेद्वार छन्। यहाँ एमाले कृष्णबहादुर राई र नेपाली काङ्ग्रेसले सन्तोष चालिसेलाई उठाएको छ। चर्चामा रहेको 4 नम्बर क्षेत्रमा 20 जना राजनीतिक दलबाट र 17 जना स्वतन्त्र उम्मेद्वार छन्। यहाँ गठबन्धन दलले काङ्ग्रेस महामन्त्री गगन थापा र एमाले राजन भट्टराईलाई मैदानमा उतारेको छ। 5 मा राजनीतिक दलबाट 16 जना र स्वतन्त्र 14 जना उम्मेद्वार छन्। यहाँ एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र गठबन्धनका तर्फबाट काङ्ग्रेसका प्रदीप पौडेल प्रतिस्पर्धामा छन्। 6 मा एमाले पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई उठाएको छ भने काङ्ग्रेसबाट भीमसेन दास प्रधान उम्मेद्वार छन्। यहाँ राजनीतिक दलबाट 13 जना र स्वतन्त्रका 11 जना उम्मेद्वार छन्।
7मा 13 जना राजनीतिक दलबाट र 16 जना स्वतन्त्र उम्मेद्वार छन्। यो क्षेत्रमा एमाले श्यामकुमार घिमिरेलाई उठाएको छ। यहीबाट माओवादीको चुनाव चिन्हमा मानुसी यमी भट्टराई उम्मेद्वार छन्। 8मा राजनीतिक दलबाट 16 जना र 3 जना स्वतन्त्रबाट उम्मेद्वार छन्। यो क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ र एमालेबाट शिवसुन्दर राज वैद्य प्रतिस्पर्धामा छन्। 9मा एमालेका कृष्णगोपाल श्रेष्ठ र माओवादीकी कल्पना धमला मैदानमा छन्। यहाँ राजनीतिक दलबाट 12 जना र स्वतन्त्रबाट 10 जना उम्मेद्वार छन्। यस्तै 10 नम्बर क्षेत्रमा राजनीतिक दलबाट 16 जना र स्वतन्त्रबाट 3 जना उम्मेद्वार छन्। यो क्षेत्रमा एमालेका तर्फबाट हिमेश केसी र नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार केसी मैदानमा छन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरेको रिपोर्ट। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। तपाईको निर्वाचन क्षेत्रको उम्मेद्वारको प्राथमिकता के हुनुपर्छ? जनताको आवाज। सडक स्तरीय उन्नतिलाई नै पहिलो प्राथमिकता हामी लिनुपर्छ। मल कारखानाहरू राख्दिने सबै त्यो मिलाउनु पर्यो। कुर्सी पाइसक्यो भनेपछि फेरि फर्केर हाम्रो ठाउँमा पनि नआउने, हामीलाई हेर्दा पनि नहेर्ने नेता अब नजाओस्। दुखी जनता हेर्नुपर्ने अब आउने नेता। शिक्षा, स्वास्थ्य यो दुईवटा महत्त्वपूर्ण चिज हो। गुलेरियालाई कसरी बचाउने, बाढीबाट जनतालाई कसरी बचाउने भन्ने कुरा ध्यान दिएको हुनुपर्छ। स्वास्थ्यमा जो कमी कमजोरी छ यो सब माथि हुनुपर्ने। उद्योग धन्दा सञ्चालन नभए रोजगार पाइन, कृषिमा पनि जोड दिनु पर्यो। समग्र सामाजिक क्षेत्रलाई राखेर यो चाहिँ विकास गर्यो भने सबै थोक जजाउन चाहिँ हामी भरतपुर जान नपरोस्, हामीलाई हेटौँडा हस्पिटलमै राम्रो होस्। कृषि व्यवसाय सम्बन्धी, सिँचाइ सम्बन्धी। इलेक्सन आयो, भोट मागेको गरो, ठाउँमा पुगेपछि बिर्सियो क्या जनताले चाहिँ बिर्सिनु हुँदैन। खानेपानीलाई विशेष जोड दिएपछि हामीलाई त्यही नै खुसी लाग्ने थियो। भौतिक विकास, आर्थिक विकासलाई चाहिँ प्राथमिकता दिनु पर्यो। एजुकेसन सँगसँगै हाम्रो रोजगारको पनि व्यवस्था मिलाइदिनु पर्यो। बाटो फराकिलो र बाटो सही तन्दुरुस्त भयो भने अरू विकासका पाटाहरू त पछि थपिँदै जान्छ। भिजन क्लियर भएको मान्छे चाहिँ हुनु पर्यो। बागलुङ जिल्लामा तपाईँको चाहिँ नि बलेवा एयरपोर्ट सञ्चालन हुनुपर्ने। रोजगारीमा बढी प्राथमिकता दिने जस्तो लागेको छ यो क्षेत्रबाट चाहिँ। शान्ति र सामाजिक रूपमा हामी अगाडि कसरी बढ्छौँ भन्ने हामी चाहन्छौँ। पर्यटकीय क्षेत्रलाई यसलाई जनकपुरलाई बनाउनु पर्छ। दाङ रुकुमको यो चाहिँ राजमार्गलाई अलि धेरै चाहिँ दुर्घटना हुने भएको हुनाले यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर यसलाई पक्की बनाउनु पर्छ। सङ्घीय सरकार मातहत 11वटा विश्वविद्यालय छन्। ती विश्वविद्यालय नै प्रभावकारी रूपमा सञ्चालन हुन नसकिरहेका बेला प्रदेश सरकारहरू विश्वविद्यालय स्थापनाको होडबाजीमै लागेका छन्। यस्तो अवस्थामा सम्भाव्यता अध्ययन, नक्साङ्कन र वित्तीय व्यवस्थापनको सुनिश्चितता गरेर मात्र प्रदेश विश्वविद्यालय स्थापना गर्न सङ्घ र प्रदेश सरकारलाई सिफारिस गर्ने तयारी राष्ट्रिय योजना आयोगले गरेको छ। मधेस प्रदेश सरकारले मात्रै 3वटा प्रदेश विश्वविद्यालय स्थापना गरेको छ। आफ्नै प्रदेशमा भएको राजस्वजनक विश्वविद्यालय व्यवस्थित रूपमा चल्न नसकेका बेला मधेस सरकारले मधेस विश्वविद्यालय, कृषि र प्राविधिक विश्वविद्यालय स्थापना गरेको छ। प्रदेश 1ले मनमोहन प्राविधिक विश्वविद्यालय र गण्डकीले गण्डकी प्रदेश विश्वविद्यालय स्थापना गरिसकेका छन्। सुदूरपश्चिम बागमती र लुम्बिनी प्रदेश सरकारले पनि विश्वविद्यालय स्थापनाको तयारी अन्तिम चरणमा पुर्याएका छन्। तर राष्ट्रिय योजना आयोगले आवश्यकता र औचित्यता बिना विश्वविद्यालय स्थापना नगर्न सरकार समक्ष सिफारिसको तयारी गरेको छ। आर्थिक स्रोत सुनिश्चित नगरी हचुवाका भरमा विश्वविद्यालय स्थापना गर्दा दिगोपन नहुने र समस्या आउन सक्ने आयोगको निष्कर्ष छ। चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो सङ्घमा होस्, खोलिन्छ भन्यो त्यसको औचित्य, आवश्यकता र उपयोगिता हो, यो चिजहरू भएर मात्र खोल्नुपर्छ। भोलि सञ्चालन गर्नलाई दिगो नै छैन। अहिले खोलिया छ, स्थापना गरेका छ, जेनतेन स्थापना भएछ, सञ्चालन गर्नलाई दिगोपना हुनुपर्छ। मध्य प्रदेश सरकारसँग हामीले सम्बन्ध गर्यौँ र उहाँले हाम्रो युनिभर्सिटी हामी आफै गर्न सक्छौँ भनेर मधेस विश्वविद्यालयको स्थापना हाल सञ्चालनमा रहेका बाहेक योगमाया आयुर्वेद, मदन भण्डारी विज्ञान तथा प्रविधि र नेपाल विश्वविद्यालय स्थापनाको अन्तिम चरणमा छन्। खोप, खेलकुद, रक्षा, पर्यटन सहितका 6वटा विश्वविद्यालय स्थापनाका लागि पनि सम्बन्धित मन्त्रालयबाट पहल कदमी भइरहेको छ।
विश्वविद्यालयको संख्या बढे पनि गुणस्तरीय र रोजगारमूलक शिक्षाको अभावमा यो वर्ष मात्र 1,18,000 विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति लिएका छन्। कुन खालको शिक्षा दिने र कस्तो जनशक्ति उत्पादन गर्ने तय नगरी होदवादीका रूपमा विश्वविद्यालयहरू खोल्न नहुने विज्ञको सुझाव छ। नाम रिजनल युनिभर्सिटी होला या चाहिँ प्रादेशिक युनिभर्सिटी होला, तर त्यो त विश्वविद्यालय हो नि त। त्यसको संरचना, त्यसको चाहिँ अव्ययहरू र त्यसको सञ्चालन त अन्तर्राष्ट्रिय स्तरकैमा जानु पर्यो नि त। त्यसले गर्दाखेरि होडबाजी गरेर चाहिँ विश्वविद्यालय हामी होडबाजीको भरमा लो फलानु राज्यले एउटा विश्वविद्यालयको हामी 2टा खोलौँ, फलानले 2टा खोले हामी 3टा खोलौँ भन्ने खालको खोलेर एउटा भाइस चान्सलर र रजिस्ट्रार 2-4 कर्मचारी नियुक्त गरेर त विश्वविद्यालय चल्दैन। राजनीतिक स्वार्थ पूरा गर्ने र आफ्ना मान्छेलाई जागिर खुवाउने उद्देश्यले जथाभावी विश्वविद्यालय स्थापना गर्दै जाने हो भने मुलुकको शैक्षिक प्रणालीमै दीर्घकालीन असर पर्न सक्छ। यसतर्फ सबै सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। बाँकेको राप्ती नदीमा आएको बाढी बस्तीतर्फ सोझिएपछि नरैनापुरका 1 दर्जन बस्ती बगाउने जोखिम बढेको छ। ती बस्तीका बासिन्दा कुन बेला नदीले बगाउने हो भन्ने त्रासमा छन्। नदी किनारमा दिनरात निगरानी र गस्ती गर्दै आएका स्थानीय 4 दिनदेखि ढुक्कसँग सुत्न पाएका छैनन्। राप्ती नदी तटीय क्षेत्रमा देखिएको मानिसहरूको यो लामो लस्कर कुनै मेला वा जुलुस होइन। नदीले कुन बेला घरखेतसँगै बस्ती नै बगाउने हो भन्ने चिन्ताले उर्लिँदो बाढीको निगरानी गर्न र सबैलाई पूर्व सूचना दिएर सङ्कटबाट जोगाउन भेला भएका हुन्। नरैनापुर गाउँपालिका 7मा पर्ने तटीय क्षेत्रका बासिन्दा नदी बस्तीतर्फ सोझिएपछि असुरक्षित र त्रसित छन्। 10 गाउँको जनताहरू पुरा रातभरि जागिया हुन्छन्। यो बन्धामा चाहिँ रातभरि डुल्या हुन्छन्। जनताको हातमा त केही छैन। हेर्नुस्, यो क्षेत्रमा निर्माण गरिएको तटबन्ध नदीले भत्काइरहेकाले बेलैमा जोखिम नियन्त्रण नगरिए ठुलो क्षति हुने देखिन्छ। गृहमन्त्री, प्रधानमन्त्री और राष्ट्रपति कहाँ गुहार्ने हो त्यहाँ गुहारेर यो लाखौं लाख जनताको जीव जान पहिले बचाउनुस्। नरैनापुर वडा नम्बर 5 र 6 मा पर्ने यो क्षेत्रमा बाढीले घरखेत नै बगाइरहेको छ। भोज भगवानपुर बस्ती सबैभन्दा बढी जोखिममा छ। बाढी गाउँतिर तिर्सिएकाले उर्वर भूमि बगरमा परिणत भइसकेको छ। जिल्ला विपद व्यवस्थापन समितिसँगै सुरक्षा अधिकारीहरूले जोखिममा परेका तटीय क्षेत्रको स्थलगत निरीक्षणपछि स्थानीय बासिन्दालाई जोगाउने प्रयास गर्ने बताएका छन्। यो क्षेत्रलाई कसरी सुरक्षित गर्ने भन्ने कुराहरूमा हामी चाहिँ सबै सुरक्षा निकाय, त्यसै गरी यहाँ जनप्रतिनिधि र जनताको सहयोग लिएर हामीले यसलाई सुरक्षित बनाउनतर्फ आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। तटीय क्षेत्रको राप्ती, सोनारी र नरैनापुरमा डुबान र कटानका कारण 6000 मानिस विस्थापित भइसकेका छन्। राप्तीको यो बाढी नियन्त्रण गरिएन भने अझै भयावह अवस्था आउन सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नरैनापुर, बाँके। अर्थ र विकास। विलासिताका वस्तुको आयातमा लामो समयसम्म रोक लगाइदै व्यवसाय नै चौपट भएको भन्दै व्यापारीहरूले विरोध गर्न थालेका छन्। उनीहरूले आयात खुलाउन सरकारसँग माग समेत गरेका छन्। वैदेशिक मुद्रा संचितिमा चाप परेपछि सरकारले गत वैशाखमा 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये गत भदौमा कुरकुरे, लेज लगायतका 6 प्रकारका वस्तुको आयात खुला गरे पनि मदिरा, $300 भन्दा माथिका मोबाइल, 150 सीसी भन्दा माथिका मोटरसाइकल र विद्युतीय बाहेकका जीप, कार र भ्यानको आयातमा लगाइएको प्रतिबन्ध कायमै छ। पछिल्लो पटक थप गरिएको म्याद सकिन लागेको समयमा व्यापारीले आयात खुलाउनु पर्ने माग गरे पनि अहिले नै वैदेशिक मुद्राको संचिति सहज अवस्थामा नपुगेको विज्ञ बताउँछन्। जुन बेलासम्म 13-14 महिना बराबरको वस्तु र सेवाको आयात थिएन सक्ने अवस्थामा पुगी भन्दैन, त्यो बेलासम्म चाहिँ अहिले रोकिएका वस्तुहरू, रेस्ट्रिक्टेड आइटमलाई चाहिँ यथावत रूपमा रोक्नुपर्छ भन्ने मेरो अभिमत हो। अहिले पनि मुलुकमा 6.5 महिनाको मात्रै आयात धान्न पुग्ने 9 अर्ब 42 करोड अमेरिकी डलर मात्रै छ। आयात प्रतिबन्धको समय सीमा असोज 28 गते सकिँदैछ। समय सकिन लागेको हुँदा अहिले त्यसलाई रोक्न व्यापारीले प्रतिबन्ध फुकुवा गर्न दबाब दिइरहेका छन्। यद्यपि सरकारले अहिलेसम्म कुनै निर्णय नगरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव तोयम राईले बताएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 9 राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङमा बागमती प्रदेशले 4थो स्वर्ण जितेको छ। तेस्रो दिन आज महिला सेबर र पुरुष फोइलको टिम इभेन्टमा बागमतीले स्वर्ण हात पारेको हो।
पोखरा रङ्गशालामा सिनियर महिलाको सेवरतर्फ बागमतीले आर्मीको टिमलाई पराजित गर्यो। सोफिया चन्द, विनिता कार्की, शिक्षा नापित र आकी प्रजापतिको जोडीले स्वर्ण दिलाएका हुन्। शिक्षा नापित व्यक्तिगत विधामा स्वर्ण जित्ने पहिलो खेलाडी समेत हुन्। प्रदेश 1 र एपीएफले कांस्य जिते। फोइलको पुरुष टिम इभेन्टमा बागमतीले आर्मीलाई नै पराजित गरेर स्वर्ण जितेको हो। नारायण गौतम, आर्यन कार्की, पुरुषोत्तम कार्की र सञ्जीव लामाको टिमले आर्मीलाई स्वर्ण दिलायो। यो इभेन्टमा सुदूरपश्चिम र प्रदेश 1 ले कांस्य जिते। बागमतीले पहिलो दिन सेवरको महिला सिङ्गल र दोस्रो दिन इपीको पुरुष सिङ्गलमा स्वर्ण जितेको थियो। आजै महिलातर्फ इपीको टिम इभेन्टमा भने आर्मीले एपीएफलाई हराउँदै स्वर्ण जित्यो। पूजन कुमाल, सीता पाठक, इन्दिरा पौडेल र मनिषा रायमाझीको टिम पहिलो भएको हो। एपीएफका सुधिना धिमाल, अनिता कार्की, श्रद्धा मल्ल, जानुका स्याङतानको टिमले रजतमा चित्त बुझायो। सुदूरपश्चिम र प्रदेश 1 ले कांस्य जिते। आर्मीले फेन्सिङमा 3 स्वर्ण जितिसकेको छ। महिला सिनियर, फोइल र इपीतर्फ आर्मीले स्वर्ण जितेको हो। अहिलेसम्म फेन्सिङका कुल 12 मध्ये 9 स्वर्णको टुङ्गो लागेको छ। बागमतीले 4, आर्मीले 3, एपीएफले 1 र सुदूरपश्चिमले 1 स्वर्ण जितेका छन्। बाँकी 3 स्वर्णका लागि भोलि खेल हुनेछ। 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित हात पारेको छ। विभागीय टिमले प्रदेश 1 लाई 118 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पोखरा रङ्गशालामा टस जितेर प्रदेश 1 की कप्तान सानु राजवंशीले पुलिसलाई ब्याटिङको निम्तो दिइन्। सम्झना खड्काले विस्फोटक अर्धशतकीय पारी खेल्दा पुलिसले 20 ओभरमा मात्र 3 विकेट गुमाएर 158 रनको विशाल योगफल बनायो। ओपनर काजल श्रेष्ठ 6 र कविता कुँवर 37 रनमा आउट भए। 17औं ओभरमा तेस्रो विकेटको रूपमा रन आउट हुनुअघि सम्झनाले 10 चौकाको मद्दतमा 60 रन बनाइन्। उनले 31 बलमा अर्धशतक पुरा गरेकी थिइन्। जारी प्रतियोगिताको यो पहिलो अर्धशतक हो। अप्सरी बेगम 21 र कप्तान रुबिना छेत्री 16 रनमा अभिजित रहे। निशा शाहले 1 विकेट लिइन्। जवाफमा प्रदेश 1 ले 20 ओभरमा 8 विकेट गुमाउँदै 40 रन मात्र बनाउन सक्यो। लखिता राजवंशी र सानु राजवंशीले समान 11-11 रन बनाए। बाँकी 8 ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। प्रदेश 1 लाई सस्तैमा समेट्न हिरणमाई रोयले 3 विकेट लिइन्। पुलिसका अधिकांश खेलाडी यसअघि प्रदेश 1 बाट खेल्ने गर्दथे। दोस्रो खेलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 104 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 6 विकेट गुमाउँदै 128 रन बनायो। लक्ष्मी चौधरीले 31 र कप्तान सरस्वती गङ्गा मगरले 30 रन बनाइन्। लुम्बिनीले 38 रन अतिरिक्त पाएको थियो। अन्जु गुरुङले 2 विकेट लिइन्। कर्णाली 8 ओभर 3 बलमा 23 रनमा अल आउट भयो। उसका कुनै पनि खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। 4 ओभर बलिङ गर्दै 11 रन खर्चिएकी मधु डीसीले 4 विकेट हात पारिन्। 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष ह्यान्डबलमा विभागीय आर्मीले अपराजित यात्रालाई निरन्तरता दिएको छ। आर्मीको पुरुष टिमले तेस्रो खेलमा प्रदेश 1 माथि 54-10 को जित हात पारेको हो। यो सँगै आर्मीले 9 अङ्क जोडेको छ। निर्मल बाबु श्रेष्ठले सर्वाधिक 13 गोल गरे। आयोजक गण्डकीले समेत तेस्रो खेलसम्म अपराजित यात्रालाई निरन्तरता दिएको छ। पोखरा बहुउद्देश्य कबडहलमा गण्डकीले बागमतीलाई 23-14 ले पराजित गर्यो। गण्डकीका विशाल श्रेष्ठले 6 गोल गरे। एपीएफले पनि लगातार तेस्रो जित निकाल्यो। एपीएफले प्रदेश 1 माथि 35-5 को सहज जित हात पारेको हो। नितेश धिमाल र सुरेश आलेमगरले समान 5-5 गोल गरे। महिलातर्फ आर्मीले प्रदेश 1 माथि 34-9 को जित हात पार्दै जितको यात्रालाई निरन्तरता दियो। आर्मीकी सञ्चिता बस्नेतले 9 गोल गरिन्। बागमतीले मधेस प्रदेशलाई पराजित गर्यो। मधेसकी सुजाता सिंहले सर्वाधिक 4 गोल गरे पनि हार टार्न सकिनन्। नेपाली खेलाडी प्रतियोगिताका लागि विदेश गइरहन्छन्। स्वदेशमै राम्रो सुविधा नपाएको गुनासो गर्ने खेलाडीले विदेश यात्रामा पनि शास्ति भोग्छन्। सस्तो टिकटका कारण खेलाडीले ट्रान्जिटमा लामो समय बिताउनुपर्छ, त्यो पनि विमानस्थलमा नै। पछिल्लो पटक एएफसी अन्डर 17 छनौट खेल्न गएको युवा टोलीले भियतनाम जाँदा र फर्कँदा मलेसिया विमानस्थलमा 39 घण्टा चिसो भुइँमा बितायो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। मङ्गलबार राति 10 बजे भियतनामबाट मलेसिया हुँदै स्वदेश फर्किएको युवा टोली निकै थकित देखिन्छ। टोलीले ट्रान्जिटमा मात्रै 25 घण्टा बितायो। भियतनाम जाँदा पनि नेपाली टिमले 14 घण्टाको ट्रान्जिट कटाएको थियो। स्वागतका लागि विमानस्थल पुगेका अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङसँग खेलाडीले गुनासो गरेपछि उनले गल्ती भएको स्वीकार गरे। त्यसको लागि सरी, आइन्दादेखि यस्तो कुराहरूमा एन्फा धेरै सचेत सजग हुनेछ भन्दै हार्दिक स्वागत गर्छौँ। ट्रान्जिट लामो हुन सक्छ,
त्यस्तो अवस्थामा खेलाडीलाई होटलको व्यवस्था गरिन्छ। खेलाडीले आरामदायी यात्रा गर्न नपाए प्रदर्शन राम्रो नहुन सक्छ। हामीले ट्र्याक मात्र लगाएर गर्थ्यौँ होइन, किन नेपालको ट्र्याक लगाएको थियौँ, राति चाहिँ एकदम चिसो भयो। अब सुरुमा जाँदाखेरि चाहिँ हामी अझ कष्टकर भयौँ कि हामी जाँदाखेरि 14 घन्टा ट्रान्जिट मेचमा सुत्नु पऱ्यो होइन। पछि आउँदाखेरि चाहिँ हामीलाई अलिकति त्यो माथि कार्पेट भएको ठाउँमा चाहिँ लगेर राखिदियो होइन। तर चिसोले चाहिँ अलिक केटाहरूले सबैलाई सतायो। अब त्यो हामी प्रिपरेसन थिएन, त्यही भएर चिसोले चाहिँ अलिक गाह्रो पार्यो। छनौट अन्तर्गत समूहका 3वटै खेलमा नेपाल पराजित भयो। जाँदा ट्रान्जिटमै असजिलो तरिकाले लामो समय बिताउँदा अभ्यासका लागि समय नपाएको टिमको गुनासो थियो। यसअघि गत भदौ अन्तिममा महिला फुटबल टिम ओलम्पिक छनौट खेल्न उज्बेकिस्तान जाँदा टर्कीको इस्तानबुल विमानस्थलमा घण्टौं लामो ट्रान्जिटमा अल्झिएको थियो। देशकै प्रतिनिधित्व गर्ने राष्ट्रिय टिमको आवत जावतमा सस्तो टिकट काट्ने गरेको आरोप एन्फामाथि छ। कान्तिपुर समाचारका लागि रेवन्त दाहाल। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।